घरमा एक्लै भए म चाहिँ छोरी र म मात्र अनि एकदमै झ्याउ लाग्दो रहेछ गरेपछि मात्रै आउँछ मेरो ब्लग बुवा दिउँसोदेखि बादर हेर्न जानु भएको छ उठ सानो सानो बेलुका बेलुका चाहिँ क्या आनन्द हुन्छ यहाँ चाहिँ हामी त जाने हो हामी जाने हो हेलो हाई नमस्ते साथीहरू स्वागत छ मलाई तपाईँ युट्युब च्यानलमा अनि आज चाहिँ मैले छोरी यसरी बगिरहेको छु चाहिँ रोकुरे गरेर सुत्न मान्न अनि घरमा चाहिँ म एक्लै छु आज त्यही भएर साथीहरू अनि म चाहिँ खाना तयारी पार्दैछु खाना तरकारी बनाउने भनेको यो रोकुरे गरेर छोरी बनाउनै दिएन क्या अनि म चाहिँ यसरी टमाटरहरू अचार बनाउन लगाएको अनि त्यसपछि दाल अनि खाना पकाउनको लागि तरकारी रेडी पार्दैछु उसले छोरीले मानेन क्या मेरो चाहिँ अनि यसरी बोकेर सुताउँदैछु उसलाई चाहिँ अनि साथीहरू मैले हिजो भनेको थिएँ नि अनि म चाहिँ घरमा आज एक्लै हुन्छु भनेर अनि उहाँ चाहिँ कहाँ जानुभयो भने माथि माइत गाउँतिर अब त्यही पाखाको बारेमा मेरो तरकारीहरू यो चाहिँ अनि ऊ बिलहरू उठाउनलाई जानुभएको छ काम छ नि त त्यही भएर साथीहरू अब म चाहिँ तरकारी पकाउँदैछु आमा चाहिँ घाँस काट्न जानुभएको छ आउने टाइम आउनुहुने टाइम भइसक्यो अम्मा यहाँ रेडी पार्नु अनि म चाहिँ आगोमा पकाउनुहुन्थ्यो छोरीले मानिन आज चाहिँ गाह्रो भयो त्यही भएर ग्यासमा पकाउन लागिरहेको छु साथीहरू अनि यस्तो तरकारी पुरै फ्राई अनि गेडाभुडी सबै त्यहीँ हालेर गर्नुपर्छ सानो सानो अनि उनीहरू कराएको जस्तो सुनेर रुन थाल्छ क्या त्यही भएर उठाँ छोरी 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 अहिले चाहिँ पापा खाँदैछ छोरी चाहिँ खानु छोरी म पानी खुवाउँछु र मेरो चाहिँ खाना साना पाकिसक्यो तर एक्लै छु आमा आउनु भएको छैन अनि बुवा पनि जानुभएको थियो सो अब सबैजना आउनु भएर खाना खाने खाऊ आमा गर आमा टल्ल परे हाम्रो चाहिँ आज तलको त्यहाँ तलको कटर टिप्न जानुपर्नेछ तल रुखमा रोड मुनिको अहिले देखाउनेछु उता तल सङ्गीता बहिनीले टिप्ने होला अहिले एकछिन अब जानुपर्नेछ तलतिर के गर्दैछ बहिनीहरू हेर्नुलाई खाउन छोरी म चाहिँ बहिनीहरू हेर्न आएको यहाँ छैन रहेछ सङ्गीता बहिनीहरू पनि घाँसमा गएछ अनि यता बारीतिर बारी हेरौँ कि भनेर आएको माई कट छोरी बाटो चित्त छ है यहाँ कटा चित्नु पर्ने छ क्या आज अनि उनीहरू नै छैन रहेछ हौ घाँसमा गएछ घाँसबाट आएर टिप्छु होला सायद म देखाउँछु तपाईँहरूलाई रुख्छै जान्छ हाम्रो बारी हो यो चाहिँ पुन्टु पुन्टु हेर्नु न यहाँ बाटो यस्तो छ साथीहरू यस्तो छ रोड त्यहाँ हो अनि कटरको बोट छ त्यहाँ चाहिँ म जान्छु हेर्नु पऱ्यो यसको सामान फर्सेको मुन्डाहरू हेर्नु बाटो चाहिँ यति अप्ठ्यारो छ कि यति छोरी रोडमा पुग्यो हामी क्या कहाँ छ खै कटा हेर्नु न मासतिर रहेछ है धेरै चाहिँ फल्दैन पोहोर्दा जम्मा दुई तिनवटा थियो यसपालि चाहिँ 9-10 सरे भन्नुभएको थियो अनि यहाँ माथि यो हाम्रो बारी भयो फर्सीको मुन्टाहरू अब म चाहिँ यताबाट घुमेर फेरि मासतिर जान्छु यताबाट फर्केर अब सङ्गीता बहिनीहरू छ कि भनेर हेर्न आएको यहाँ माथि छैन रहेछ कोही पनि घाँस काट्न गए जस्तो छ आज चाहिँ यो रुखको कटर टिप्नु पर्ने छ है रुखमै पाक्यो होला सायद हाम्रो चाहिँ बारीमा बाँदर आएको भन्दै हुनुहुन्थ्यो बुवा दिउँसोदेखि
बादर हेर्न जानुभएको छ उत्त जाम भने यति नानी बोकेर जान मिल्दैन म त त्यो ठाउँतिर सानो बच्चाहरूले त्यहीबाट घरमा पनि एक्लै के बस्नु हो झ्याउ लाग्छ घरमा बस्न छोरी भएपछि कहीँ जान दिँदैन कि टाढा टाढा अन्त रुखमै पाकिसक्यो मकैको गाडी यस्तो बाटोमै छेकिसकेको रहेछ अनि हाम्रो गाउँहरू चाहिँ यहाँबाट पनि देख्न सकिन्छ यस्तो छ अनि यता यतातिर पनि छ मासतिर पनि टन्नै छ हिँड्न नसकेर यहाँ बोल्न सकिरहेको छैन पनि भर्खर आएको अब चाहिँ मेरो काम चाहिँ घर लिप्नु पर्ने छ आमाले यहाँ रेडी पार्दै हुनुहुन्छ यता उसले सँगै थाहा हुने कि खाने कुरो होइन भनेर आमाले त रेडी पार्दै हुनुहुन्छ अब म चाहिँ हात मुख धोएर अनि सफा गर्नु पनि हुन्छ तर धारामा चाहिँ पानी छैन छैन अब यहाँ छ हाम्रो ड्रममा पानी उता पनि छ उतातिर पनि मुख धुने गर्ने अब म चाहिँ घर लिप्नु पर्ने हुन्छ कस्तो भने अब हाम्रो चाहिँ देउतालाई लिप्नु पर्ने केटा मान्छेले लिप्नु पर्ने हुन्छ नि त हाम्रो घरको कुलदेउता कुलदेउतालाई चाहिँ केटा मान्छेले लिप्नु पर्ने हुन्छ अनि त्यही भएर म चाहिँ आज चाहिँ हाम्रो आज के हो रे पूर्णिमा हो पूर्णिमाको पालि चाहिँ के बत्ती बाल्नु पर्ने हुन्छ कि आजको दिन चाहिँ बेलुका राति अनि त्यही भएर हजुरबा र हजुरआमाको लागि अँध्यारो रहेछ तर पर्खिनु है के देख्दैन त्यो नै खालिनु अब अलिकति मात्र यति मात्र सबै त पर्दैन कि हुन्छ ल अनि हाम्रो यहाँ हेर्नु न बुद्ध चित्त माला यो चाहिँ हाम्रो माला यति डेन्जर फल्छ कि हाम्रो काभ्रेती मालमा यो माला यति डेन्जर फल्छ यो मालाको करोडौँ आउँछ कि पहिला चाहिँ अहिले त भाउ छैन होइन त्यही भएर चाहिँ अहिले चाहिँ यसरी राख्नु परेको छ कि बिक्री नभएर नत्र भने पहिला यति मालाको होइन लगभग पहिलाको हिसाबले त कति 7-8 लाख आउँथ्यो क्या यति मालाले पहिला सिजन भएको बेला तर अहिले चाहिँ छैन भन्छ तर यस्तो सानो छ कि अहिले पनि धेरै ठुलो छ होइन ठुलो पनि उतातिर छ यस्तो मिलेको खतरा छ यस्तो थियो होइन अब त्यस्तो थियो कि पहिला अहिले त कति रे अहिले त कति भनेको मालालाई 10 भनेपछि 109 वटाको यस्तो 109 वटाको अहिले 10 रुपियाँ पहिला 10,000 आउँथ्यो त्यही एक मालाको अनि यस्तो छ अहिले हेर्नु न हाम्रो यो फेरेपछि यस्तो आनन्द कि या ढुक्का कि पानी पर्दा पनि नत्र भने पहिला कति चुहिन्थ्यो यहाँनिर है यहीँनिर क्या कति थाप्नु पनि हुन्थ्यो यत्रो ठुलो डेक्चीहरू अनि यहाँ त यस्तो चुहिन्थ्यो होइन के आनन्द लाग्छ क्या अहिले चाहिँ ढुक्क मस्त पाराले चिल पाराले सुतिन्छ केटो अहिले त ल साथीहरू म अब काम सुरु गर्छु है साथीहरू अहिले चाहिँ मेरो काम सुरु भइसक्यो अब म अब लिनु पनि हुन्छ फटाफट आए पनि नआए पनि अब आफूले जानेको जति ढक्क लागेर फटाफट लिपो काम सप्ताइदिन त्यसपछि मेरो काम चाहिँ सक्यो अहिले चाहिँ हेर्नु होला राति चाहिँ यस्तो देखिन्छ किरिमिरी कि यस्तो किरिमिरी देखिन्छ होइन थाक्यो कि पसिना आयो यस्तो गर्मी हुन्छ यो जस्ताले गर्दाखेरि चाहिँ अनि भरे चाहिँ हाम्रो चाहिँ अब बत्ती बाल्नुपर्ने हुन्छ हाम्रो घरको कुलदेउता सबैभन्दा मान्नै पर्ने चिज भनेको आफ्नो
कुलदेवतालाई हो नि त अनि सबैजनाको हामी सबैजनाको कुलदेवता कुलदेवतालाई चाहिँ हामीले चाहिँ मान्नै पर्छ होइन किनभने भगवान् कहाँ हुन्छ आफ्नै घरमा हुन्छ नि त आफ्नो मन मनमा हुन्छ त्यही भएर हाम्रो चाहिँ अब भरेको लागि तरकारी केलाउँदै फर्सीको मुन्टा सङ्गीता र मुना मिसले मिस हो नि त मिस केटी मान्छे मिस हो नि त त्यही भएर अब रात परिसक्यो अब खानाको तयारी गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ मुनालाई मनपर्ने फर्सीको मुन्टा बेस्ट होइन उफ सिमी छ त बोडी यो त बोडी हो इस्कुसको मुन्टा पनि है इस्कुसको मुन्टा चाहिँ कति किनेर खायो माथि यहाँ त छैन होला है इस्कुसको त छैन फर्सीको मात्र हो त्यही भएर अनि हाम्रो सङ्गीता स्कुल छ कि छैन के को बिदा ए त्यस्तो पो पर्सि तिमाल जात्रा हाम्रो काभ्रेमा काभ्रेको चाहिँ तिमाल यो नारायण थानमा चाहिँ जात्रा हुन्छ है तिमी जाने कि नजाने रेडी के भन्यो गाली गर्यो दुधलाई त सङ्गीताको गाली गर्ने नाम रिपिट गरी गरी सुन्न है सङ्गीताले आज कटर टिप्ने भनेको सङ्गीता आएन रुखमा चढ्ने बाँदर नियो अब भोलि चाहिँ काटिदिन्छ भनेको छ पक्का अब भोलिको ब्लगमा देख्ने छ कत्रो कत्रो भएछ हाम्रो कटर होइन भोलि बिहान ल अब एकछिनमा कटर काट्नेछ सङ्गीताले अब एकछिनमा एक दुईजनाले पनि सोध्नुहुन्छ त सङ्गीताले अब सङ्गीताको भ्लग चाहिँ बिहे पछि आउँछ उसको बिहे पछि ल भन त बिहे गरेपछि मात्र आउँछ है मेरो भ्लग भन त बुढाले बनाउन दिन्छ कि दिँदैन भन न मोबाइल छैन के गर्नु बनाउन दिएर भने ल ठिक छ ल सङ्गीताले यहाँ चौचौ ल्याएको छ के चौचौ रहेछ हेरौँ है ओ गजब चौचौ रे सङ्गीता एक दिन आऊ न हाम्रो हेर्नु नि यहाँ फलेको यो चाहिँ के भन्छ अम्बा अम्बा होइन हौ यसको नाम के पो भन्छ कि हेर्नु न तलतिर पनि कति छ हाम्रो चाहिँ धेरै फलेको छ कि यता यो चाहिँ खान मिल्छ राम्रो हुन्छ जे होस् यो चाहिँ के भेन्टा स्याउ कि एक के भेन्टी स्याउ कि के भन्छ तपाईँहरूकोतिर के भन्छ यसलाई यो खान मिल्छ नि त काँचो यो गोल भेडा होइन है यो चाहिँ स्याउ हो यो चाहिँ यो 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 चाहिँ उसिनेर खानुपर्ने हुन्छ यो चाहिँ अलिकति नरम भएपछि चाहिँ तपाईँहरूकोतिर आउँछ कि आउँदैन कमेन्ट गर्नु छ
छोरी अब हामी यहाँ बाख्रा हेर्ने के भयो के उनीहरूलाई चाहिँ घाँस दिनु पर्यो अब अनि आज चाहिँ साथीहरू घरमा एक्लै भएँ म चाहिँ छोरी र म मात्र अनि एकदमै झ्याउ लाग्दो रहेछ क्या घरमा एक्लै हुँदाखेरि त ऊ पनि कोही बोल्ने मान्छे खेल्ने मान्छे नहुँदाखेरि मान्दैन कि रुने रुने खाली रुने रुने बोकेर मात्रै हिँड्नु परेन खाना पकाउन दिन्छ न खाना खान दिन्छ न बनाउन दिन्छ अनि बोक्यो हिँड्यो बोक्दै खाना बनाउँदै बोक्दै बोक्दै खाँदै ओइ अनि अझै माथि जानु भएको छ हिजो दुई मान्छेहरू भएन रे अनि बाटो भत्किएर खै कि बाटै थिएन रे त्यही भएर फर्केर आउनुभएछ आज पनि जानुभएको छ अनि बुवा पनि उतातिर अनि आमा चाहिँ पारी जानुभएको छ मकै सबै बाँदाले खाएर सकायो अरे त्यही भएर अनि घरमा चाहिँ म एक्लै छु अनि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू घरमा एक्लै हुँदाखेरि चाहिँ एकदमै झ्याउ राख्ने कस्तो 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 नरमाइलो लाग्दो रहेछ त्यही भएर अनि आजको भिडियो चाहिँ खासै बनाउन पाएन छोरीले बनाउन पनि दिएन कटर टिप्ने कुरा थियो हाम्रो त्यहाँ मुनि अनि बाँदाहरू लखेट्दै ठिक भयो बहिनीहरू पनि सङ्गीता बहिनी आमा सबैजना उता पारी बाँदाहरू लखेट्न जानुभएको छ अब भोलितिर टिप्नुहुन्छ होला सायद माथिबाट बहिनीहरू पनि आउँदैछ मलाई चाहिँ दिन नै म चाहिँ भोलि माथि जानेछु साथीहरू अनि मेरो चाहिँ अब भदौ पुण्य हो नि त अनि माथितिर माथि चाहिँ पूजा हुन्छ के हुन्छ त्यही भएर जानुपर्ने हुन्छ साथीहरू आजको भिडियो यस्तै भयो फोर वाच गरिदिनु भएकोमा थ्याङ्क यू सो मच सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ छुट्टिन चाहन्छु बाई बाई